एभ्रीवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठीक छ। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी सब मल्टिपल्सको लेक्चर 3 गर्न गइरहेका छौँ र योभन्दा अगाडि मैले यसको पार्ट 1 र पार्ट 2 रिलिज गरिसकेका छु हेर, ठीक छ है। र सब मल्टिपल भन्दा अगाडि हामीले के पनि पढाएको थियौँ त ल? मल्टिपल पनि पढाएको थियौँ, ठीक छ। र मैले बेसिक मल्टिपल एंगल्सको लागि लगभग 12 वटा भिडियोज रिलिज गरिसकेका छु हेर, ठीक छ। र त्यो सबैको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा मैले राखिदिएको छु हेर। त्यहाँ गएर हामीले सुरुमा त्यो हेरेर मात्रै हामी यसमा आउँ। र म अझै स्ट्रङली रिकमेन्ड अथवा सबैलाई रिक्वेस्ट के गर्न चाहन्छु भने पार्ट 1 र पार्ट 2 नहेरिकन यदि पार्ट 3 मा आइन्छ भने फेरि टाइम लस मात्रै हुन सक्छ, बिकज दिस लेक्चर इज एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर, ठीक छ है। अब ध्यान दिनु यहाँहरु, आज हामी गर्दैछौँ तिम्रो लगभग 6 वटा क्वेशन हेर। अब यहाँ त 5 वटा मात्रै छन् मलाई हेर। यहाँ छ हाम्रो ब्युटी हेर, यहाँ हेर ब्युटी भने हेर, यो दामी क्वेशन छ अरे है, सारै नै मजा आउने खालको क्वेशन छ हेर, ठीक छ। अब यो जुन 5 वटा क्वेशन छ, नर्मली 5 वटा, दिस अल आर योर पास्ट क्वेशन छ र कि एक्जाममा सोधिसकेका एकदम फेमस खालको 5 वटा पास्ट क्वेशन छन्। यो बेसिक को लागि गरिरहेको छु र, ठीक छ है। अब जसलाई म्याथ मन पर्छ एकदमै नै, उसको लागि म ब्युटी वाला क्वेशन पनि गरौँला, ठीक छ है। यो अलिकति च्यालेन्जिङ वाला क्वेशनमा पर्छ, ठीक छ। दामी खालको छ र म यसलाई एन्डमा गर्छु र म सुरुमै डिस्क्लेमर दिइहालौँ र कि जस्ट तिमीले एक्जामको लागि मात्रै पढिरहेको छौ भने त्यसरी पढ्नु त हुन्न र यदि त्यसको लागि मात्रै हेरिरहेको छौ भने तिमीले यो 5 वटा मात्रै हेरे हुन्छ र यो तिम्रो जस्ट क्युरियोसिटीको लागि मात्रै हुन्छ र एकदमै नि ब्युटिफुल क्वेशन हेर। र हाम्रो कोर्स बुकमै भएको कारणले म यो गराउन गइरहेको छु र, ठीक छ है। आजको हाम्रो टार्गेट यिनीहरू छन्, ठीक छ। थोरै सरसफाइ गरिहाल्छु अनि हामी स्टेप बाइ स्टेप जाउँला। एकदमै मजा आउने खालको क्वेशन्सहरू छन् र लाइफ लङ कन्सेप्ट लिउँला। थोरै आफ्नो फोकस बढाइदियो, थोरै आफ्नो एन्टिना घुमाउ र पुरै डेटा टिप्न ट्राई गर, ठीक छ है। जस्ट अ मोमेन्ट, यो थोरै मेटिहाल्नु एकैछिन रुक, थोरै मेट भयो ल। अब हामी जाउँ क्वेशन नम्बर 1 मा हेर, ठीक छ। यहाँ हेर, अब सुरुमा मलाई डिभाइड गर्छु त ल, यहाँ तिम्रो सिमाना राखिदिउँ त है ल, चट्ट। हामी जाउँ क्वेशन नम्बर 1 मा। 1 मा के छ र, sin a = 2 tan a / 2 अपन 1 + tan square a / 2। यो त कहाँ देखा जस्तो लाग्यो? याद गरौ ओपल कि हामीले यसको फर्स्ट लेक्चरमै पढिरहेको छौँ र यो त हाम्रो फर्मुला हो र। ध्यान दिनु त ल, हामीले sin a को 3टा फर्मुला पढाएको थियो र यो हाम्रो के हुन्छ त ल, दोस्रो फर्मुला हो र। तिमीले यो भन्नु सर यही त प्रुभ गर्नु थियो, यसले यस्तो कहिले हुन्छ र कि तिमीलाई सिधै फर्मुला राखिदिन्छ र त्यो प्रुभ गर्नु भन्छ र। ध्यान दिनु त ल, मैले यसै गरी तिमीले फर्मुला प्रुभ गर्न मल्टिपलमा पनि सिकाएको थिएँ र सायद लेक्चर 3 मा मैले सिकाएको थिएँ र, याद आयो अलिअलि? सायद त्यसमा गरे जस्तो लाग्छ मलाई, त्यो 2 र 3 मा कुन चाहिँमा थियो अरे त्यो है। हो, यो कुरा हामीले यहाँ पनि गर्नुपर्छ र कि कहिलेकाहीँ एक्जाममा के हुन्छ त तिमीलाई फर्मुला दिन्छ प्रुभ गर भन्छ र, ठीक छ है। अब ध्यान दिनु यहाँ यहाँ हामीले पहिला गरिसकेका छौँ मल्टिपलमा, म यहाँ थोरै रिपिट हान्दिन्छु र, ठीक छ है। र यो गराउनुको हाम्रो मेन रिजन के छ भने यस्तो पनि पढ्ने गर सोध्छ भन्न खोजे है। अब यहाँ सुरु हामी लेखौँ एलएचएस, तिमीले आरएचएस बाट पनि गर्न मिल्छ है, मजाले मिल्छ र। के छ भने sin a छ र, ठीक छ। अब तिमीलाई के बनाउनु छ भन्दा a बाट a/2 मा आएर बुझिन्छ, मजाले बुझ्नु पर्ने हो र। अब sin a को फर्मुला के हुन्छ त, यस्तो हुन्छ अरे 2 sin a/2 र cos a/2। अब भन्नु सर यो कहाँबाट आयो? यो मैले पहिल्यै पढाएको हो रे। जस्तै हाम्रो sin 2a भने के हुन्छ भने 2 sin a अनि cos a त हुन्छ र, बुझिन्छ। अब तिम्रो यो 2 को ठाउँमा a गरेपछि त a को ठाउँमा तिम्रो a/2 गर्नुपर्छ र, बुझिन्छ है। भेरी गुड। र अब ध्यान दिएर त्यहाँ ल, त्यहाँ त माथि tan छ र मेरो 2 त आइसक्यो, त्यहाँ पनि 2 छ, ठिक छ र। त्यहाँ तिम्रो tan छ, मेरो यहाँ के छ भने sin मात्रै भयो र। ध्यान दिनु त ल, मलाई माथि tan चाहियो। अब माथि tan को लागि त मलाई sin मा cos भावे tan लेख्नु हुन्थ्यो र। यसो मतलब तिमीले के बुझ्यौ न, तिमीले अर्को स्टेपमा गर्दा राम्रो हुन्छ, म यही गरिदिउँला है। र टाइम बचाउ, यहाँ यस्तो गर्न सक्छु अरे, यहाँ तिम्रो अब cos a/2 ले डिभाइड गर्ने, ठीक छ। र म यहाँ मल्टिप्लाई के गर्छु मतलब cos a/2 ले। अब भन्नु सर यो के गरेको, यो क्या कि या भन्दा यस्तो गरे अरे, यो तल माथि मल्टिप्लाई गर्न पाइन्छ र यो काट्ने नै हो, यसै पनि रातो रातो काट्छ है। अब sin / cos लेखिरहेको छ भने त पक्कै पनि त्यो tan बन्छ र, हो कि मलाई त ल मैले त्यो आरएचएस को डिजाइन हेरेको है। अब राम्रो यहाँ आएर है, यो 2 त 2 छ, sin / cos के हुन्छ भने tan a/2 भयो, ठीक छ। अहिले बुझ्छ है। अब यहाँ के हुन्छ, यो कालो cos इन्टु रातो cos माथि माथि। अब cos इन्टु cos गर्दा के हुन्छ त cos स्क्वायर a/2 होला र, बुझिन्छ मजाले। भेरी गुड।
अब ध्यान दिएर यहाँ हेर 2 tan a/2 त माथि छ। अब cos स्क्वायर भने के हुन्छ त जाँदाखेरि sec स्क्वायर हुन्छ र यस्तो हुने हैन र मजाले हुन्छ। सोच त हो किन ध्यान देऊ त ल कि cos स्क्वायर भने के हुन्छ 1/sec स्क्वायर। फेरि दोहोऱ्याउ के हुन्छ भने cos स्क्वायर भने के हुन्छ भने 1/sec स्क्वायर। सर किन यो गरे भन्ला ध्यान दिएर हेर माथि त्यहाँ 2 tan a/2 मात्रै छ र ध्यान देऊ। यहाँ पनि मलाई माथि यो मात्र चाहियो र मतलब एला म त्यसो अब तल लैरा छु किनभने माथि जे छ त्यो त मसँग छ र टक्क। अब मलाई जे चाहिन्छ तल मात्रै चाहिन्छ र मतलब डिनोमिनेटरमा। अब आयो sec स्क्वायर यो कहाँ आको भने cos भने हाम्रो sec को रेसिप्रोकल हो अथवा sec भने के हुन्छ cos को रेसिप्रोकल हुन्छ र। अब तिमीले यसको पनि फर्मुला पक्कै पढेकै होला र ध्यान देऊ त यहाँ है माथि छ हाम्रो 2 tan तिम्रो के छ भने a/2 जस्ता जस्तै ध्यान देऊ। अब sec स्क्वायर भने के हुन्छ 1 + tan स्क्वायर के हुन्छ भने 1 + tan स्क्वायर। अब एंगल यहाँ जे छ यहाँ पनि त्यही राखौँला। अब भयो RHS प्रुभड ठीक छ। अब क्वेशन तिमीले यो सोध्ला भएर कि यो फर्मुला कहाँबाट आयो कि sec स्क्वायर a/2 भने 1 + tan स्क्वायर a/2 कहाँबाट हो। ध्यान दिएर यहाँ एकदम ध्यान दिएर यहाँ सुन्नु त ल तिमीले याद गरौ ओपल तिमीले सायद क्लास 8 मा 9 मा पक्कै पढेर आको होला र के पढाछ यहाँ आएर यस्तो छ अरे कि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा = 1 याद आयो। अनि के हुन्छ मतलब sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा = 1 याद आयो भेरी गुड हेर। अनि के हुन्छ त cos स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा = 1 याद आयो भेरी गुड हेर। यो हाम्रो स्क्वायर वाला रिलेसन अथवा पाइथागोरस वाला रिलेसन पनि भन्न सकिन्छ। अब ध्यान दिएर यहाँ अब यहाँ राम्रो हेर्दै sec स्क्वायर भने यो उदाहरणमा के हुन्छ 1 + tan स्क्वायर अनि यहाँ थीटा वाला थीटा हाल्नु ध्यान देऊ त ल यहाँ तिम्रो बीटा वाला बीटा हाल्नु ए वाला ए हाल्नु एंगल जे छ त्यही हालिन्छ र। अब यहाँ थीटा यहाँ पनि थीटा त हुन्छ ध्यान देऊ त। अब यहाँ हाम्रो के छ a/2 भने यहाँ जे एंगल छ यहाँ पनि त त्यही एंगल हुनुपर्छ नि। यो फर्मुला तिमीलाई त्यो बुझाउँछ र कि यहाँ जे एंगल छ यहाँ त्यही हाल्नु। अब बल्ल 1 लेख्नु है भनेर उले हामीलाई भने आएर अनि हामी पनि हुन्छ भने आएर भइहाल्यो ट्याक्कै हेर बुझिन्छ। एकैछिनमा आन्सर आइसकेको छ र दोहोऱ्याउँछु र यो क्वेशन पास क्वेशन हो र आधी क्लासले बिगारेर आएको थियो र किनभने यो धेरै सिम्पल क्वेशन हो र गाह्रो गाह्रो मात्रै पढेर गएको हुन्छ र यस्तो छ भने बिग्रिन सक्छ कहिले काहीँ ध्यान दिने हेरे गर्दाखेरि धेरै सिम्पल छ यो केही पनि गाह्रो छैन ठीक छ। अब यो भन्दा सजिलो के हुन्छ भने तिमी राइट ह्यान्ड साइडमा गर्नु र ठीक छ। यो सबैलाई तिमी sin cos मा कन्भर्ट गरेर तुरुन्तै आन्सर आउँछ र त्यसरी पनि गर्न सकिन्छ। राइट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड पनि निकाल्न सक्छौ र ठीक छ। यहाँसम्म मजाले बुझिन्छ मैले तिमीलाई अब यही टेक्निक गर्दै मजाले आएर ठीक छ। यहाँसम्म भेरी गुड र काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ हेर बेला बेलामा निलो पनि हेर्दियौ मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला ठीक छ है। अब हामी जाउँला 2 नम्बरमा ठीक छ। म यो चाहिँ मेटिहाल्दिन म यहाँ गर्छु सरसफाई अभियान एकैछिन ढुकाइ देला जस्ट मोमेन्ट ल यहाँ हेर। अब हामी जाउँ 2 नम्बरमा आएर यो मैले मेट्दिन ध्यान दिएर हेर्नुहुन्छ र म यहाँ आएर गर्दिउला र 2 नम्बर धेरै छोट छोट छ यो राम्रो नि आएर। अब हामी जाउँ 2 नम्बरमा आएर क्वेशन नम्बर 2 र क्वेशन नम्बर 2 हेर ध्यान यहाँ के छ हेर त कि 1 + cos α / sin α छ हेर र एन्सरमा के छ cot α/2 हो र धेरै सजिलो हो र। यहाँ एंगल जे छ यहाँ हामीले आधीमा लानु पर्ने छ र ध्यान देऊ एकदमै ध्यान देऊ र कि हामीले cos सँग 1 आउँदा के गर्ने एनी हाउ 1 भगाऊ र sin सँग 1 आउँदा के गर्ने एनी हाउ होल स्क्वायर बनाऊ। यो अगाडि नारा हामीले पुरै तिम्रो नारा लाएर आएको थियो र है तेरो मल्टिपल एंगल अवश्य हेर्नु हो र लिंक तल छ र मैले मजाले गरिदिन्छु त्यसै गरी गर्छु है त ल राम्रो यहाँ हेर। अब जाऊ हामी लेफ्ट ह्यान्ड साइडमा यो के छ यस्तो छ र है कि 1 + cos α/, के छ त ल sin α बुझिन्छ है। अब ध्यान दिएर यहाँ हेर मलाई एनी हाउ के हुन्छ 1 भगाउ गर्नु छ भने म फर्मुला के लाउँछु त ल cos को त तिम्रो 5 वटा फर्मुला छ। अब तिम्रो 1 काटिने फर्मुला के हुन्छ भने यस्तो हुन्छ रे कि 2 cos स्क्वायर आधी एंगल -1 हेर। अब हाम्रो एंगल यहाँ के छ अल्फा भनेपछि आधी के होला α/2 होला बुझिन्छ है। यो म धेरै अब एक्सप्लेन गर्दिन है यस्तो हामीले अगाडि नै पढेर आइसकेको कुरा हो नि हेर। अब तल के छ sin छ र ध्यान दिउ त हाम्रो एंगल छ cot α/2 यहाँ माथि तिम्रो α/2 त आइसक्यो र तर तल तिम्रो के छ अल्फा मात्रै छ 2 आइसक्या छैन ठीक छ। मतलब यसलाई पनि मैले ब्रेक गर्नु पर्ने भयो ठीक छ। अब ध्यान दिएर यहाँ हेर म तलबाट तिम्रो ग्रीन लेख्दिन यहाँ रे कि sin को के हुन्छ 2 sin cos हुन्छ र बुझिन्छ। त्यहाँ पनि त हालेछु मैले हेर न यही हेर ठीक छ। यहाँ के हुन्छ अब
एंगल आदि, यहाँ पनि के हुन्छ एंगल आदि हेर यो बिचा डट हुन्छ अरे बुझ्छ है भेरी गुड हेर अब ध्यान दिएर यहाँ काटकुट कम्पनी छपकाइदियो ल भयो भयो अब के छ यहाँ त 2 cos स्क्वायर के छ मतलब अल्फा बाइ 2 यसरी अल्फा हो है हाम्रो मैले ए लेखेछु यो बर्बाद गरिएछ र यो अल्फा भन्न खोजे अब ए लेखिएछ है त्यहाँ हेरेर ए नै लेखिएछ र है कहिले यस्तो तिम्रो प्रिन्ट मिस्टेक हुन सक्छ ध्यान दिएर हेरौँ है यस्तो गल्ती गर्नु हुन्न है त ल कहिले यस्तो हुन्छ अब मतलब उता आए हेरेर यता पनि ए नै लेखिएछ र ल हेर यो बुझिन्छ है अब तल हाम्रो के हुन्छ मतलब यस्तो छ है कि 2 sin अल्फा बाइ 2 र के छ भने cos अल्फा बाइ 2 र बुझिन्छ अब यो 2 2 चट छपकाइदेऊ यो पनि छपकाइदेऊ है अब के बाँकी भयो त ल cos अल्फा बाइ 2 बाइ sin अल्फा बाइ 2 अब cos बाइ sin त कता कता शून्य जस्तो लाग्यो मलाई त तिमीहरुलाई पनि पक्कै लाग्यो होला cos बाइ sin मा के हुन्छ cot हुन्छ र अल्फा बाइ 2 एंगल जस्ताको जस्तै हेर र सायद यही थियो हाम्रो राइट ह्यान्ड साइड प्रुभड भयो के भयो न प्रुभड भयो ठीक छ ध्यान दिएर हेर्दै त ल काहीँ समस्या कमेन्ट गरेर सोध्न सक्छौ होला मन परे पनि कमेन्ट गर्न सक्छौ होला ठीक छ है हाम्रो दुईटा क्वेशन मजाले भयो ठीक छ म थोरै सरसफाई अभियानमा लाग्छु र म अझै रिपिट गर्छु होला हामीले फर्मुला वाला पार्ट चाहिँ राम्ररी हेरौँ है फेरि डाइरेक्ट फेरि यहाँ नबुझ्ला ठीक छ र मल्टिपल को 12 वटा भिडियो पनि हेरौँ है त ल अब थोरै सरसफाई अभियानमा जान्छु अनि हामी जाउँला तिम्रो 3 नम्बरमा ठीक छ है म एकदम बेसिक बाट सुरु गर्दै छु है बिस्तारै हाम्रो टफ आउँदै जान्छ ठीक छ फेरि धेरै स्टुडेन्टले फेरि यहाँ सिम्पल पनि गराउनु गाह्रो मात्रै बुझिएन भन्छन् त्यही भएर म यहाँ बेसिक पनि गराउनै पर्छ है थोरै यहाँ मेटिहालौँ एकैछिन जस्ट अ मोमेन्ट अब हामी जाउँ क्वेशन नम्बर 3 मा हेर र यो 3 नम्बर एकदमै नै फेमस क्वेशन हो र हामीले यस्तै क्वेशन तिम्रो मल्टिपलमा पनि गरेर आको थियौ हेर सारै सिम्पल छ र यो मैले हायर पावर फर्म्याट भन्दै गराएको छु त्यो पहिला हेरेर आउनुपर्छ है हामीले अनि मल्टिपलकै भाइ हुन्छ सब मल्टिपल हेर है अब जाऊ 3 नम्बरमा यहाँ हेर एलएचएस लेख 3 मा जाऊ लेख लेफ्ट ह्यान्ड साइड ल के छ यहाँ हेर्दै ध्यान दिएर हेर यहाँ के छ भने sin छ क्यूबमा एंगल थीटा बाइ 2 हेर ठीक छ अनि प्लस के छ भने cos मा त्यही हेरै कि cos मा क्यूब छ एंगल थीटा बाइ 2 ठीक छ तल के छ भने sin थीटा बाइ 2 र के छ भने cos थीटा बाइ 2 है धेरै सजिलो छ अरे अब माथि के हुन्छ a क्यूब प्लस b क्यूब र हामीले a क्यूब प्लस b क्यूब सुनेर आएको छ पक्का यहाँ आएर के हुन्छ मतलब a प्लस b अनि के हुन्छ a स्क्वायर माइनस ab प्लस b स्क्वायर यो हामीले बाल्यकालदेखि नै पढिआएको कुरा हो है अब यहाँ a भने के छ भन्दै त ल sin थीटा बाइ 2 b भने के छ cos थीटा बाइ 2 अनि बल्ल क्यूब क्यूब छ र है अब बुझेन भने एक स्टेप म लामो लेख्छु ल यहाँ केही छैन म दोहोऱ्याइन्छु पुरै यहाँ ल यस्तो गर्न सक्छ a क्यूब प्लस ल र b को ल र अनि होल क्यूब यो लेख्न सकिन्छ र यो नलेखे नै हुन्छ है डाइरेक्ट गर्न सक्छौ र तर यहाँ नबुझ्ला भन्न मैले तिमीलाई सानो सानो स्टेप पनि गरिरा हुन्छु ठीक छ ल यहाँ हेर अब ध्यान देऊ त ल माथि के छ a क्यूब प्लस b क्यूब अब के हुन्छ भन्दै त ल a प्लस b अर्थात के हुन्छ भन्दैलाई कि a प्लस b ठीक छ अब के हुन्छ भने a स्क्वायर मतलब sin स्क्वायर थीटा बाइ 2 माइनस ab अर्थात के हुन्छ भन्दैला sin थीटा बाइ 2 अनि cos थीटा बाइ 2 ठीक छ अनि के आउँछ प्लस b स्क्वायर यहाँ थोरै अटेन थोरै यहाँ तिम्रो अब सिमाना मिच्ने काम गरौँ है हल्का मिचौँ है हल्का मिचौँ केही छैन ल यहाँ सिमाना मिचौँ लाएर है अब त्यसपछि के हुन्छ प्लस यहाँ के हुन्छ मतलब b ल स्क्वायर ठीक छ है ल a स्क्वायर माइनस a प्लस b स्क्वायर ठीक छ अब तिम्रो अपनमा जाउँ यहाँ मजाले झ्याप्पै अपनमा जाउँला अनि तल के छ भने यहाँ छ है कि sin थीटा बाइ 2 प्लस के छ भने cos थीटा बाइ 2 छ बुझिन्छ अब यहाँ तिम्रो चट हाल्न मिल्यो रे यो जम्मै र यो जम्मै चट है त ल अब ध्यान दिएर यहाँ है कि sin स्क्वायर एंगल प्लस cos स्क्वायर त्यही एंगल हेर यहाँ जे एंगल छ त्यहाँ पनि त्यही एंगल छ मतलब त यो त 1 भइहाल्यो र अघिकै कुरामा त्यहाँ लेखेको थिए र है sin स्क्वायर एंगल प्लस cos स्क्वायर त्यही एंगल इज इक्वल टु 1 थीटा बाइ 2 है थीटा बाइ 2 ठीक छ थीटा बाइ 3 भए के हुन्छ थीटा बाइ 3 कुरा यो हो र है त ल अब राम्रो यहाँ ध्यान दिएर हेर अब ध्यान दिएर हेर यहाँ के छ 1 आइहाल्यो बुझ्छ 1 माइनस उता के छ त sin थीटा बाइ 2 र cos के छ त थीटा बाइ 2 बुझिन्छ अलिअलि बुझ्नु पर्ने हो र एकदमै ध्यान दियो र तर जुन त्यहाँ छ राम्रो हेर त्यहाँ त्यो एंगल थीटा छ र मतलब मैले यसलाई अब यो हाफबाट सिंगलमा लानु पर्ने हो बुझिन्छ अब ध्यान दिएर यो तिम्रो फर्मुला जस्तो देखिरहेछ र अब ल सर कहाँबाट देखियो र यहाँ हेर न यहाँ हेर ल sin थीटा को सब मल्टिपल के हुन्छ फर्स्ट फर्मुला के हुन्छ भन्दै त ल 2 sin थीटा बाइ 2 र cos थीटा बाइ 2 हुने भयो र
यो हो कि होइन त मजाले हो र। अब ध्यान देऊ यो 2 तिमीले अब यता लान्छ भने डिवाइडमा जान्छ र, हो कि होइन त ल, राइटबाट लेफ्टमा आएको हेर। अब यसको मतलब यो हुने रहेछ। अब जे त्यहाँ छ त्यही तिम्रो यहाँ पनि त छ, ठ्याक्कै त्यही छ र। बुझ्यो अलिअलि? अब सिद्धिहाल्यो र केही पनि छैन अब त है। अब 1 ए सरी यहाँ इजगल लेख पहिला, ठिक छ। 1 यो होइन है, ल थोरै यहाँ पुछौँ ल। 1 माइनस यो के हुन्छ, ऊ त्यहाँ आएर के हुन्छ मतलब माइनस साइन थीटा बाई 2, त्यही प्रुभ गर्नु पर्ने छ त्यहाँ है। अब यसलाई तिमीले अझै लेख्न चाहन्छौ भने के हुन्छ, 1 माइनस 1 बाई 2 साइन थीटा लेखे पनि भयो र। नाउ दिस इज प्रुभड है। यो आरएचएस लेख्दा यहाँ राइट ह्यान्ड साइड आयो, बुझिन्छ? र यस्तो क्वेसन हामीले के राख्छौँ त ल, यो हामीले यो मल्टिपलमा पनि गरेर आएको छौँ र, ठिक छ है। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र, बेला बेलामा निलो पनि हेर्देऊ, ठिक छ है। अब थोरमा यहाँ के गर्छौँ मतलब सरसफाई अभियानमा जाउँला। अनि हामी गरौँला तिम्रो क्वेसन नम्बर 4 हेर। र यो क्वेसन पनि एकदमै रिपिटेडली आएको छ, ध्यान देऊ है। क्वेसन नम्बर 4 अलिक बढी नै महत्त्वपूर्ण छ, ठिक छ है। अब थोरमा सरसफाई गर्छु, ध्यान दिएर हेर्नु र सँगै नोट गर्ने काम पनि गरौँ, ताकि तिम्रो भिडियो सकिदासम्म के हुन्छ चट्ट तिम्रो नोट पनि गर्नु छ है त ल। एकैछिन रुका, जस्ट अ मोमेन्ट है त ल। अब हामी जाउँ क्वेसन नम्बर 4 मा हेर। र मैले भनेको छु यो भेरी इम्पोर्टेन्ट क्वेसन हो है, ध्यान दिएर हेर्ने। क्वेसन नम्बर 4 हेर, यो अलि स्वाद आउने क्वेसन छ र है। अब के छ भन्दा एलएचएस लेखौँ पहिला है, पक्कै पनि हामी एलएचएस बाटै गर्ने होला र हैन। आरएचएस त्यति सानो छ र, ठिक छ है। अब एलएचएस देब्रे हात, अब देब्रे हात के छ भन कि साइन 2 अल्फा, मुनि के छ भन्दा तल मुनि के छ भन 1 प्लस cos 2 अल्फा। अब इन्टुमा के छ भने cos अल्फा छ र तल के छ भने तल 1 प्लस cos अल्फा र हाम्रो एउटै रुलले काफी छ र के भन्दा तल एनी हाउ 1 भगाउ यदि cos सँग छ भने, ठिक छ है। भेरी गुड र। अब ध्यान दिएर पहिला तिमी राइट ह्यान्ड साइड दाहिने हात पनि हेर्दै हेर, त्यहाँ के छ भने tan अल्फा बाई 2 हेर। मतलब तिमीलाई यो जम्मै एंगललाई काराकुरुक पारेर हाफमा लानु छ, ध्यान दिनु त ल। मतलब यो 2 अल्फालाई तिमीले पनि हाफै गर्नु पर्ने हो, यहाँ पनि अल्फा छ त्यसलाई हाफमा लानु पर्छ। यो 1 काट्दा आफै हाफमा गइहाल्छ, यो 1 काट्दा सिंगलमा जान्छ, यसलाई पनि हामीले हाफमा लानु पर्न सक्ने स्थिति आउला, अथवा माथि कतै काटिएला है। त्यो ध्यान दिएर हामी सबैलाई तोड्ने काम गरौँ र, फुटाउ दाना जम्मा लाएर, किन भन्दा त डङ्की डङ्क फुटाएर सबैलाई तिमी अब हाफमा लगिदिने हो र है। यो तिम्रो तोडफोड गर्नुपर्ने क्वेसन हो, कस्तो भन तोडफोड गरिदिने, ठिक छ है। अब राम्रो यहाँ हेर, साइन 2 अल्फा भने के हुन्छ भन 2 साइन अल्फा र cos अल्फा र यहाँ तिम्रो मल्टिपल वाला फर्मुला पनि छ र सब मल्टिपल पनि छ र। अब यहाँ तल जाऊ हेर, 1 त 1 नै छ, एनी हाउ 1 भगाऊ, त्यो गर्दा हाम्रो फर्मुला के हुन्छ भन्दा यस्तो हुन्छ रे कि 2 cos स्क्वायर अल्फा माइनस 1 हेर। अब जान्छ 1 झ्यापै हेर है, 1 गयो तेल्लिन। अब जाऊ तिमी यहाँ इन्टुमा जाऊ हेर है नि त ल, यो अर्कै परेछ है यो त ल, यो गर्ने होला ल। यहाँ तिम्रो cos अल्फा जस्ता तस्तै छ। अब यहाँ के हुन्छ फेरि एनी हाउ 1 भगाऊ हेर, cos अल्फा भने के हुन्छ भने यस्तो हुन्छ रे कि 2 cos स्क्वायर अल्फा बाई 2 माइनस 1, किन भन्नु त यहाँ जे छ एंगल त्यसको आधी हुनुपर्छ। यहाँ ट्वाइस त यहाँ तिम्रो सिंगल भयो आधी गरेको है, अनि यहाँ सिंगल थियो यहाँ अझ यसको पनि आधी भयो र, बुझिन्छ? अलिअलि बुझ्नु पर्ने हो र, ठिक छ। अब यहाँ हेर यो चडाचड काट्ने काम गर्दै हो, यहाँ पनि डङ्क काट्ने, दया नगर्ने, दया गर्ने हैन र, म्याथमा काटिहाल्ने हो र, काट्दा फेरि केही नभएको म्याथै हो है। अब राम्रो यहाँ हेर, यहाँ के आउँछ अब 2 साइन अल्फा डट के छ डट cos अल्फा, तल के छ भन्दा तल 2 cos स्क्वायर अल्फा र मैले ती माथि काटिन है त ल, मैले टाइम लिएर है ल। यो अल्फा लेख्या कस्तो हुन्छ है, यो त अल्फा त मिलाएर बुझ्छौ हैन ल ल। अब उता के छ भन्दा तल उता छ तिम्रो cos अल्फा मात्रै, यहाँ तल के हुन्छ 2 cos स्क्वायर अल्फा बाई 2 र अल्फा बाई 2, ठिक छ। अब ध्यान दिएर यहाँ काटकुट कम पनि अझै भइरहेछ है, यो 2 दाना काट्यो है त ल। यो cos अल्फा यो स्क्वायर वालासँग यो अर्कोसँग यहाँ काट्यो र है, माथि पनि त दुईटा cos छ, यो त स्क्वायर हो र दुईटै काट्यो र। अब के बाँकी भन्दै तल माथि के छ भने साइन अल्फा बाँकी, तल के छ भन्दै तल 2 cos स्क्वायर अल्फा बाई 2 बाँकी र। अझै ध्यान दियो, अब हाम्रो एन्सरमा त अल्फा बाई 2 थियो भनेपछि यो त ठिकै छ र, माथिको अझै भएन र, यो त अल्फामा छ, अझै फुटाऊ। अब यो गर्दा के हुन्छ साइन अल्फा भने के हुन्छ भने 2 साइन अल्फा बाई 2 cos अल्फा बाई 2 र फेरि फोडेको है त ल। तल के छ भने तल 2 cos स्क्वायर अल्फा बाई 2 र, यो त सेम टु सेम सार्दै छु र। अब फेरि काटकुट कम्पनी यो चढ
यो चढछट। अब के छ भने यहाँ तिम्रो sin by cos मात्रै छ। अब sin by cos कता कता मलाई त tan हुन्छ जस्तो लाग्दैछ र। अब एंगल जे छ तिमीले त्यही सार्नु पर्छ, ठीक छ। α/2 त्यही सार्ने हो र ठ्याक्कै हाम्रो राइट ह्यान्ड साइड भइहाल्यो, प्रुभड हुने भयो। दाहिने हात आयो, के आयो भन्दै त ल दाहिने हात, ठीक छ है। लगभग बुझ्नु पर्ने हो र केही पनि छैन यो 2 मार्क्स तिमीलाई सित्तैमा जस्तो हो र। यसो पेन चेक गरिराख्थ्यो एन्सर आइसक्यो अरे यहाँ हैन। यसो पेनले लेख्छ कि लेख्दैन हेर्नु थाल्यो एन्सर आइसक्छ अरे एकैछिनमा। त्यति छोटो छ अरे त है। रमाइलो क्वेशन छ, ठीक छ। यहाँसम्म अलिअलि र म यहाँ छातीमा हात राखेर नढाँटिकन भन्छु र कि मैले यो भन्दा सायद 2 वर्ष अगाडि यो क्वेशन मैले टेस्टमा दिएको थिएँ र सायद मेरो विचार 26-27 जना कतिले टेस्ट एटेम्प्ट गरेका थिए, म ट्युसनमा दिए हो र यो, ठीक छ। र यी मात्रमा यो क्वेशन तिम्रो 3 जनाले मिलाएको थियो र। म दोहोऱ्याउँछु अझै र यस्तो क्वेशन तिम्रो त्यो होला 3 जनाले मिलाएका, ठीक छ नि। मैले पढाउनु भन्दा अगाडि टेस्ट लिन्छ सुरुमा, मतलब स्टुडेन्टलाई ट्युसन पढाउनु भन्दा अगाडि पहिला कति जानदार छन् भनेर टेस्ट गराएर 3 जनाले मिलाएर बल्ल है। अब बुझ्छौ र यति सिम्पल थियो र। मतलब स्टुडेन्ट नजान्ने हुन्न के र, केयरलेसनेस गरेर पक्कै हेर, नत्र त यदि चाहिँ अब त कसरी मिल्दैन र, जस्तोले मिलाउँछ र मजाले, ठीक छ। त्यो अलिकति फोकस गर, आफ्नो भित्रको इन्टेलिजेन्सलाई राम्ररी युज गर न। यति ट्यालेन्टेड मान्छेहरु तिमीहरु है, नपढ्दैपछि के गर्ने र फेरि के लाग्छ दिमागमा है त। थोरैमा सरसफाइ अभियानमा जान्छु, कहाँ के समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ, ठीक छ है। र बेलामा निलो अवश्य हेर्ला हो र, आई नो दैट है त। अब हामी जाउँला तिम्रो 5 नम्बरमा, ठीक छ। थोरै मिठो हो त, एकैछिन रुक, सरसफाइ अभियानमा लागिहाल्नु र है त। अब हामी जाउँ क्वेशन नम्बर 5 मा हेर। यहाँ लेखौँ न क्वेशन नम्बर 5, ठीक छ। ध्यान दिएर यहाँ हेर्ने, एकदम ध्यान दियो, राम्रो सुन है। अब कान टक क्या हो र ध्यान दिएर सुन, ध्यान दिएर सुन। यो जुन क्वेशन छ, यो जुन म मेथड यहाँ सब मल्टिपलबाट गर्दै छु, यो हाम्रो लङ मेथड हुन्छ र। सब मल्टिपल टपिकबाट सल्भ गर्छु भने यो जुन क्वेशन नम्बर 5 छ यो थोरै लेन्दी देखिन्छ र यसलाई पछि हामी ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन भन्ने च्याप्टर पनि गर्छौं र। के हेर्दा ल, cos minus cos 2 sin sin, ठीक छ। sin minus sin 2 cos sin भन्ने वाला टेक्निक लाएर गर्छौ भने फेरि यो तिम्रो 3-4 स्टेपमै आन्सर आउँछ, ठीक छ। तर हामी पढिरहेको छौं हाम्रो सब मल्टिपल हेर, भनेपछि हामीले यही टेक्निक लाएर गर्दिनु पर्छ र यही क्वेशन हाम्रो पछि कहाँ छ भने ट्रान्सफर्मेसनमा पनि छ र, ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन र प्रोडक्ट टु सम टु प्रोडक्ट वाला आएर कुरो त्यो हो र, ध्यान दियो र। त्यही भएर जुन यो यहाँको मेथड छ यो अलिकति लामो देखिन्छ, ठीक छ। र जब पछि म तिमीलाई ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन पढाउँछु तब यही क्वेशनमा फेरि गराउँछु र यो क्वेशन त्यसलाई एकदम छोटो तरिकाले गरिन्छ र म फ्युचरमा तिमीलाई यो पनि भन्छु र, याद गरौ गोपाल कि सब मल्टिपलको लेक्चर 3 मा हामीले यो गरेका थियो भन्छु र, ठीक छ। यो बेला तिमीले याद गर्नु, आजको यो क्षण याद गर्नु, ठीक छ है। भेरी गुड र। अब ज्यापै सल्भ गर्दिनु ल, म लेखिराख्छु है त ल। लेन्दी मेथड लेख्छु र, लेन्दी मेथड। अनि सर्टकट कहाँ आउँछ रे, ट्रान्सफर्मेसनमा। कहाँ आउँछ भने ट्रान्सफर्मेसनमा, त्यो लेख्नु यहाँ लेख्नु ल। For short method हैन, wait for trigonometric transformation। ल बुझिन्छ है, भेरी गुड हेर, ठीक छ। अब हामी गर्न थाल्नु कहाँ हो त ल, एलएचएसबाट देब्रे हात ल। यहाँ एलएचएस हाम्रो के छ भने त ल, उ त्यहाँ हो कि cos a minus cos b। ए मैले लेन्थी लेखा भने धेरै लेन्थी छैन है फेरि, यो भन्दा चाहिँ लेन्थी छ, सर्ट भन्दा चाहिँ लेन्थी छ र। लास्टै नाम त कहाँ छ त्यस्तो छैन हौ ल। यो जाब 2 मार्क्सको क्वेशन हो र हैन। ल के हुन्छ त sin b हैन र, ल sin b को पनि होल स्क्वायर, यस्तो छ र स्थिति है त ल। अब केही पनि छैन, बच्चा जस्तो गुटुटुटु गर्ने हेर। सपोज तिम्रो भाइ बहिनीले 6-7 पढ्ने खालकोले यो दियो भने के गर्छ, a minus b होल स्क्वायर। यो दियो भने के गर्छ भन, a minus b होल स्क्वायर। हामी भन्दै गर्ने हेर। ल के हुन्छ भने यस्तो हुन्छ रे, a स्क्वायर माइनस के हुन्छ त 2ab अनि के हुन्छ भने प्लस b स्क्वायर, बुझिन्छ। अब यसको साथीलाई म यतापट्टिकोमा रातो लेखौँ आएर, यसलाई म रातो लेख्छु नझुक्यौ भन्दा है। अब यहाँ के हुन्छ भने a स्क्वायर, ठीक छ, माइनस 2ab अनि के आउँछ भने प्लस b स्क्वायर, बुझिन्छ। भेरी गुड हेर। अब ध्यान दिएर यहाँ हेर, यो र यो त गए जोडिए हेर। sin स्क्वायर a प्लस cos स्क्वायर के होला, 1 होला र।
मतलब यी दुईटा मिलेर 1 लाई ब्ल्याकै जन्माए। ध्यान दिने। अब हामी अर्को पनि यहाँ यस्तो पनि यहाँ पनि छ है, यो cos स्क्वायर बी र यो sin स्क्वायर बी ले अर्को 1 फेरि ब्ल्याकै जन्मायो र यहाँ पनि 1 डङरङ्गै राख्दियो, जोड्दा त 1 आउँछ र कि sin स्क्वायर एंगल प्लस cos स्क्वायर एंगल 1, sin स्क्वायर एंगल प्लस cos स्क्वायर एंगल 1 हेर एंगल चाहिँ सेम सेम हुनुपर्छ है। म सायद यो जोडिरहेको 1 देखाउन बुझ्यो होला र। अब के बाँकी रह्यो मतलब अब अरु के नै पो रह्यो र बाँकी यहाँ मतलब यस्तो हुन्छ है, यो 1 भयो दुईटा 1 मतलब 2 हुन्छ है। जोड्दा के हुन्छ भने 1 + 1 2 आइसक्यो। कहाँबाट आयो रे? यो जोड्दा 1 त्यो जोड्दा 1 2 आयो। अब ध्यान दिएर यहाँ र -2 कहाँबाट? यो हेर यो बाँकी छ नि त हैन, यहाँ बक्स लाउँछु ल, यो बाँकी छ अनि अर्को यो पनि बाँकी छ। ठीक छ। अब सायद मैले तिम्रो सिधै लेखेँ भने तिमीले बुझ्नु पर्ने हो र। म यहाँ -2 पनि कमन तान्न सक्छु, दुईटामा त्यही छ है। -2 कमन तान्यो भने के हुन्छ भने यहाँ रे कि cos A cos B र यहाँबाट त्यहाँ के छ भने प्लस sin A sin B र। अब तिमीले यो अनुसार प्लस कहाँबाट आयो रे? ध्यान देऊ न, -2 कमन तानेको पुरै मान्छे -2 नै तानेपछि त अब के हुन्छ? बिचा पक्कै पनि प्लसै होला है। अब ध्यान दिएर यहाँ र 2 - 2 जस्ता तस्तै ध्यान देऊ है। अब यहाँ त cos A cos B प्लस sin A sin B फर्मुला बास्न आयो र। फर्मुला बास्न आइसक्यो मलाई हेर। यी नाखले फर्मुला बास्न गरिसक्यो एक वचन हैन त। ध्यान दिउ त ल, cos A cos B प्लस sin A sin B कता तिमीले क्लास 9 मा त कम्पाउन्ड एंगल भन्ने सुनेको थियो होला र। मैले पनि सुनेको थिए, हामीले 10 मा पढायो, 2 वर्ष अगाडि 3 वर्ष अगाडि सायद 10 मै थियो, 10 पढाएको मैले अझै पनि। अहिले यो 9 मा हाल्दियो र। नबत्याएर किताब खोलेर तिमी हेर्छौ भने यो 9 मा फर्मुला छ हेर यहाँ कि cos A cos B प्लस sin A sin B के हुन्छ भने यस्तो हुन्छ रे कि cos A - B हुन्छ रे फर्मुला सिधा। यो फर्मुला के को हुन्छ त यस्तो हुन्छ रे कि cos A - B। ठीक छ। लेख त्यसमै के लेख्ने त ल, तिम्रो cos A - B लेखौँला, एंगलमा ब्रैकेट हाल, यस्तो फर्मुला हो रे। ठीक छ है। cos A - B को सिधा फर्मुला हो रे, चोखो फर्मुला छ है। अब यहाँ तिम्रो 2 त अझै पनि कमन आउँदैछ रे यहाँ। अनि के आउँछ न 1 - cos A - B हेर, बुझिन्छ? यो 2 पनि कमन तान्दै भइहाल्यो। अघि नै ताने पनि हुन्थ्यो र अहिले तान्नु नि के हुँदा है। अब यहाँ सब बुझ्यो र। अब ध्यान दिउ त ल, cos सँग 1 आउँदा के गर्ने? एनी हाउ 1 भगाऊ, एनी हाउ 1 भगाऊ। अब यहाँ थोरै तिम्रो म सब मल्टिपल हाल्न गइरहेको छु र एक लाइनमा आन्सर आउँछ, तर मलाई लाग्छ कि यो हेर्दा तिमीले नबुझ्न सक्छ र। पर थोरै यहाँ ध्यान दिएर यहाँ त जस्तै यहाँ कि cos 2A को मलाई तिमी फर्मुला भन। ध्यान दिउ त ल, cos 2 को फर्मुला मलाई के भन त ल, sin मा भन र। किन भने हेर्दा आन्सर sin मा छ र। ठीक छ। यसको फर्मुला sin मा के हुन्छ भने 1 - 2 sin स्क्वायर A हुन्छ र। याद आयो? बकाइदा याद आयो र। ठीक छ। अब मलाई भन cos A को फर्मुला भन यसैमा ठ्याक्कै हेर के हुन्छ मतलब यो हुन्छ 1 - 2 sin A स्क्वायर छ यहाँ, sin स्क्वायर A/2 हेर, एंगल आधी गरे आएर। ध्यान दिउ र। अब यहाँ जे एंगल छ यहाँ त्यो आधी हुन्छ र, एकदम ध्यान दिउ। अब म यदि मैले यसको ठाउँमा एंगल यदि A - B राख्छु भने ध्यान दिउ है, यहाँ मैले सुरुमा 2A राखेँ हेर, यसले मैले आधी गरी यहाँ A बनाएँ हेर, मल्टिपल एंगल हेर। यहाँ मैले A राखेको छु, अझै आधी गरी मैले बनाएँ A/2 हेर, सब मल्टिपल एंगल हेर। अब यो एंगलको ठाउँमा मैले सिधै यस्तो एंगल मात्र राख्न सक्छु हेर, A - B पनि त एंगलै हो हेर। अब यहाँ यदि मैले A - B राख्छु भने यसमा ध्यान दिएर हेर। अब यहाँ के हुन्छ 1 - 2 सेम टु सेम हुन्छ र। ध्यान दिउ। अब sin स्क्वायर पनि जस्ता तस्तै हुन्छ र, एंगल/2 हेर, के/2 रे? एंगल/2। अब मेरो एंगल यहाँ A भएपछि यहाँ A/2 भएको हो। अब यहाँ एंगल के छ मेरो, मतलब यसको एंगल के छ भने A - B छ र। अब त्यसो भए यहाँ पनि के हुन्छ भने A - B हुन्छ अनि एंगल/2 मतलब /2 तल छ रे। अहिले बुझ्यो? अब ध्यान दिउ र। म यहाँ तिम्रो दुईटा वाला एंगलमा सिधै सब मल्टिपल हाल्दै छु हेर कि cos एंगल भने के हुन्छ 1 - 2 sin स्क्वायर एंगल/2 हेर। यहाँबाट आको, कहाँबाट आको रे? यहाँबाट आको हेर। ठीक छ। यहाँ A भए A/2, यहाँ B भए B/2, A - B भए A - B/2। अब यहाँ तिम्रो इराज पराजुली भए के हुन्छ त्यहाँ इराज पराजुली/2, बुझिन्छ? एंगल त्यसरी गरिन्छ र। अब यहाँ म यस्तै अवस्थामा छु हेर, मलाई 1 काट्नु छ र म हाल्छु तिम्रो sin वाला फर्मुला र मलाई यसलाई अब ठ्याक्कै त्यो लेख्न सक्छु र। म ध्यान दिएर हेर एकदमै, तिमी साइडमा यो लेख्नु, म अब यो हाल्न गइरहेको छु। यो हाम्रो के हुन्छ भने फर्मुलाको लिस्ट हुन्छ, बुझिन्छ है? बेलामा यस्तो पनि लेख्नुपर्छ है, फेरि कहाँबाट हुन्छ। अहिले बुझ्यो? अब ध्यान दिएर यहाँ हेर, अब 2 छ जस्ता तस्तै, 1 छ जस्ता तस्तै, माइनस जस्ता तस्तै हेर।
राख तिम्रो रातोमा ब्र्याकेट हेर है। त्यो गर्दा के हुन्छ भने 1 - 2 sin स्क्वायर अनि के हुन्छ भने a - b by 2 मैले कर्ली हाले भए हुन्न छ है। मैले कर्ली हान्नु पर्ने रहेछ अरे यहाँ पनि ब्र्याकेट है त ल कर्ली हाल्नु पर्ने रहेछ अरे है। एंगलमा स्मल छ नि त हैन। ल यस्तो गरेपछि बुझ्छ होला पक्कै पनि बुझिन्छ अलिअलि बुझिन्छ र। अब ब्र्याकेट किन राखे भने त ल माइनस पछि राइट ह्यान्ड साइडमा फरएभर जब तक रहेगा दम काम करेगा हम मेरा यसरी काम गर्नु पर्यो है त ल। माइनस पछि ब्र्याकेट हाल्नी के अरे भने हाल्नी हेर। अब ब्र्याकेट खोल्दा के हुन्छ 1 - 1 चटेर माइनस के हुन्छ प्लस हुन्छ र। मेरो ठाउँ त्यहाँ अलि छैन म यहीँ राख्छु है त ल। ध्यान दिनु त मैले ब्र्याकेट खोल्यो भने के हुन्छ यो गायब यो चाहिएन अब र माइनसले खोल्दा यो प्लस हुन्थ्यो र है। यो 1 - 1 हुन्छ यो यसरी 0 भइसक्यो र। अब मैले तिम्रो 1 1 गायब गर्न सक्छु र। अब के हुन्छ यहाँ यो 2 वाला मात्रै बाँकी छ। बाहिर पनि त्यो 2 कुरेर बसिरहेछ अघिदेखि हेर मल्टिप्लाई गरौँला भनेर है। अब 2 2 जा के होला फोला र यस्तो मैले भन्नु नपर्ला र 2 2 जा के होला फोला यस्तो पढ्ने दिन पनि आए ल र फो 2 2 जा फो है। यो 1 1 मैले काटिने फेरि बुझिन्छ र यो प्लस भएको छ कसरी माइनस ब्र्याकेट खोलेर आएर अब 2 2 जा 4 भइहाल्छ। अब के छ मतलब sin स्क्वायर अब के हुन्छ यहाँ a - b by 2 एंगल जस्ता त त्यो पनि स्क्वायर लेख है ल र चट्ट आन्सर आयो र मेरो विचारमा दाहिने हात त्यही थियो कि 4 sin स्क्वायर a - b by 2 दिस इज आवर राइट ह्यान्ड साइड र प्रुभड बुझिन्छ है। यो सारै सिम्पल थियो र यसलाई मैले लेन्दी लेखिरहेको छु यहाँ मतलब त्यसो भए अर्को त झन् छोटो हुने रहेछ र यो पनि त्यति खराब त छैन मजा आउने खालको छ र। म थोरै तिम्रो 1 2 स्टेप जम्प गरेको छु तिमीले बुझ्नु पर्ने हो र ठीक छ है। यहाँ 1 आको मैले सिधै लेखेर सिधै यहाँ 2 लेखिदिएँ र बुझ्यो होला र यहाँ मैले ब्र्याकेट खोलेको जम्प गरेको छु र ठाउँको अभाव है अलिअलि बुझ्यो होला र ठीक छ। कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र ठीक छ र बेला बेलामा बुझिहाल्छौ र मजाले है। अब यो थोरै म मेट्छु र अनि हामी जाउँला क्लाइमेक्स र हाम्रो आजको लेक्चरको क्लाइमेक्स पार्ट हेर यहाँ तिम्रो ब्युटी थियो र अघि है सुन्दरी सल्भ गरिदिँदा झ्याप्पै हेर है त मेरो फेभरेट क्वेसन हो सब मल्टिपलको हेर मेरो पर्सनल फेभरेट म त्यो गराउँछु मजाले ठीक छ। अनि जो तिम्रो भन्दैछु जसले तिम्रो इक्जामको लागि मात्रै प्रिपेयर गरिरहेको छ उसले तिम्रो 6 नम्बर त्यस्तो ध्यान दिएर नहेरे हुन्छ ठीक छ है। म अब गर्छु क्वेसन नम्बर 6 हेर थोरै म अब के गर्छु भने सरसफाई अभियान एकैछिन रुका जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो लास्ट क्वेसन हेर हाम्रो यो लेक्चरमा हाम्रो के भन्छ क्लाइमेक्स अथवा हाम्रो ब्युटी कि अघिदेखि म यही कुरिरहेको थिएँ र कहिले आउँछ बल्ल आयो है। अब ध्यान दिएर यहाँ हेर यो क्वेसन के छ भन्दै तँलाई tan 7 होल नम्बर 1/2 इज इक्वल टु के छ √6 - √3 + √2 - 2 हेर ठीक छ। अब ध्यान दिएर यहाँ हेर फर्स्टमा यहाँ हेर्दा यो एंगल हाम्रो के छ भन्दा तँलाई 7 होल नम्बर 1/2 डिग्री हेर ठीक छ। अब यसलाई खोल्दा के हुन्छ यस्तो हुन्छ यो tan त tan होला। अब 7 2 14 हेर 14 + 1 के होला 15 डिग्री by 2 भन्ने बुझिन्छ है। अब ध्यान दियो 7.5 भन्न खोजा के हेर 7.5 को दशाई भन्छ नि हैन 7.5 भन्न खोजा र tan मा ठीक छ। अब यो एंगलको हाम्रो भ्यालु थाहा छैन र हामीले निकाल्नु पर्ने हो त्यो ठीक छ। अब यदि यो एंगल तिमीले डबल गरेर राख्छौ भने के आउँछ भन्दा tan 15 डिग्री आउँछ र यो पनि हामीलाई लगभग के हुन्छ भन्दा स्ट्यान्डर्ड एंगल त यो पनि हैन है। अब अर्को चाहिँ यसो डबल गर्दा के आउला tan 30 आउला यो बल्ल हामीलाई थाहा छ यो के हुन्छ भने 1 by के हुन्छ √3 हुन्छ। अब यसैगरी हामीलाई के थाहा छ भन्दा sin 30 थाहा छ ठीक छ र cos 30 पनि थाहा छ बुझिन्छ ध्यान दियो र। अब यो जुन हिसाब छ यसलाई हामीले दुई तरिकाले गर्न मिल्छ ठीक छ। एउटा भन्छौ तिमी इन्डिपेन्डेन्ट मेथड अथवा इन्डिपेन्डेन्ट सोलुसन हेर के हुन्छ भने इन्डिपेन्डेन्ट सोलुसन भन्न सक्छौ सोलुसन। अर्को के हुन्छ डिपेन्डेन्ट सोलुसन यो दुई खालको हुन्छ ठीक छ है। अब ध्यान गरी यहाँ सुन डिपेन्डेन्ट भने के मतलब कि म कुनै भ्यालुजहरु एज अ गिवन मान्छु हेर यादै छ र हामीलाई भन्छ यदि त्यो भ्यालु म युज गरिरहेको छु भने जुन स्ट्यान्डर्ड होइन र ठीक छ यसलाई तिमी भन्छौ डिपेन्डेन्ट सोलुसन हेर। एक्जाम्पल यहाँ हेर्दै अब मलाई यो tan 7.5 चाहियो यसो डबल के हुन्छ 15 भने अब म के गर्छु भने sin 15 र cos 15 को भ्यालु युज गर्छु हेर ध्यान दिउ ल। अब तिमीलाई sin 15 र cos 15 को भ्यालु याद हुन्छ जरुरी छैन र यो त हाम्रो भ्यालु टेबलमा थिएन र याद गरौ ओपल हाम्रो स्ट्यान्डर्ड भन्दै तिमीले sin 15 घोकेर आएको छैन ल पक्कै हेर छ त छैन र
ठीक छ है, यो त हामी पक्कै गरेका छैन र। तर हामीले फेरि sin 30 cos 30 थाहा छ र मजाले। sin 30 के हुन्छ भने यो हुन्छ 1/2 र cos 30 के हुन्छ भने √3/2 र हामीलाई फेरि बाजा बजार आउँछ र हामीलाई यो आउँछ र। ठीक छ, अब यदि यो युज गरेर गर्छौ भने दैट विल बी योर इन्डिपेन्डेन्ट सोलुसन र। यो त हाम्रो के हुन्छ त स्ट्यान्डर्ड भ्यालु हो र। यो त हामीले पहिले थाहा थियो, हामीले 8 9 मा याद गरेर आएको हो र। यो हाम्रो ज्योमेट्रिकली प्रुफ भएको कुरा हो र। त्यही भएर यदि यो तिमी स्ट्यान्डर्ड भ्यालु युज गरेर आएको छौ इज आवर इन्डिपेन्डेन्ट सोलुसन। ध्यान दिने र। तर यदि म यसको भ्यालु युज गर्छु र जुन स्ट्यान्डर्ड होइन र यो तिमीलाई याद हुने चान्स धेरै कम छ र, कि धेरैले यादै गरे हुन्न रे यो, र याद गर्नु आवश्यक पनि छैन र। या त यो गरे हुन्छ बिकज दिज आर स्ट्यान्डर्ड र यो स्ट्यान्डर्डै होइन र। यो त हामीले प्रुभ गरेर देखाउनु पर्ने, निकाल्नु पर्ने खालको क्वेसन छ यो त फेरि है। अब फेरि यो युज गर्छु भने के हुन्छ अब तिमी डिपेन्डेन्ट सोलुसन भन्छौ र यदि यो युज गर्छु भने क्वेसन धेरै चार सल्भ हुन्छ, छोटोमा सल्भ हुन्छ, एक पेज भन्दा थोरमा सल्भ हुन्छ र। तर यदि म यो युज गरेर गर्न थालेँ भने अब यो झन्डै 2 पेज लाग्छ र, कहिलेकाहीँ त्योभन्दा धेरै लाग्न सक्छ अरे। यहाँ लेन्दी हुन्छ एकदमै र। यो इन्डिपेन्डेन्ट भनेको धेरै लामो हुन्छ र यो। ठीक छ, र डिपेन्डेन्ट के हुन्छ छोटो मिठो भएर। ठीक छ, र म अहिले तिमीलाई यो गराउन आएर फेरि माथिको गर्दा फेरि तिम्रो सातो जान सक्छ है, सातो जाला। ठीक छ, यदि चाहियो भने म के गर्छु त हाम्रो ग्रुपमा अथवा मेसेन्जरमा तिमीलाई के गर्छु यसको सोलुसनको फोटो पठाइदिउँला। ठीक छ, म यहाँ के गर्छु भने डिपेन्डेन्ट सोलुसन गर्छु र यसको लागि मलाई अर्को पनि फर्मुला चाहिन्छ। ध्यान दिएर यहाँ है कि यो दुईटाको भ्यालु त मलाई चाहिहाल्छ, यो दुईटा मलाई बकाइदा चाहिन्छ अरे र मेटेरियल भएर। ठीक छ, र मलाई यो पनि चाहिन्छ हेर त यस्तो तिम्रो tan a/2 र यो लेख्न सक्छौ ल tan a/2 र यसको फर्मुला के हुन्छ हामीलाई 1 - cos a/ sin a हुन्छ। अब न सर कहाँबाट आयो, कहाँ से आया था वो भन्ला हो। अब ध्यान दिने यार, एनी हाउ 1 भगाउ गर सक्छ है, मजाले सक्छ र। यदि एनी हाउ 1 भगाउ गर्छौ भने न्युमरेटरमा के आउँछ मात्र यस्तो आउँछ है कि 2 sin स्क्वायर a/2 आउँछ। ठीक छ, तल पनि तिमी सब मल्टिपल लाउ हेर, त्यो गर्दा के आउँछ मतलब 2 sin a/2 र के आउँछ cos a/2 र। अब के काटकुट कम्पनी भइरा छैन र, अफ कोर्स है 2 काट्यो, यो स्क्वायर र एउटा काट्यो, sin मा cos के होला tan होला भयो नि त। मतलब यसलाई सर्दा फेरि त ठ्याक्कै तिम्रो यो के आउँछ अब tan a/2 र। बुझिन्छ, मजाले आयो र। मतलब के बुझ्यौ मतलब यो जे छ यो ठ्याक्कै यही आउँछ रे लास्टमा, त्यही आयो मजाले बुझिन्छ। अब म यो फर्मुला पनि युज गर्न गइरहेको छु र। ठीक छ है, यदि म यो तीनटा एज अ र मेटेरियल युज गर्छु भने यसलाई म के भन्छु अब डिपेन्डेन्ट सोलुसन भन्छु र। किनभने मेरो आन्सर यो तीनटामा डिपेन्ड गरिरहेछ र यो तीनटा कुरा तिमीलाई याद हुन्छ जरुरी छैन र। किनभने यस्तो याद गर्दै को बस्छ र हैन, यो त आफै गर्दै थाहा हुने कुरा हो हैन, र यो पनि किन याद गर्दै बस्नु यो पनि जरुरी छैन र। तर आन्सर छोटोमा निक्लिन्छ है। अब ध्यान दिएर यहाँ हेर कि यो तीनटा कुरा म के गर्छु मतलब एज अ र मटेरियल युज गर्नेवाला छु हेर। ठीक छ है, किन डिपेन्डेन्ट सोलुसन छोटो हुन्छ, छोटो मिठो। ठीक छ है, यहाँ सब बुझ्छौ मजाले ल, भेरी गुड र। म थोरै के गर्छु अब सर सफाई अभियानमा जाउँला अनि हामी गरौँला के भन्दा डिपेन्डेन्ट सोलुसन हेर। ठीक छ है, एकैछिन रुका, जस्ट अ मोमेन्ट। अब हामी जाउँ यसो सोलुसनमा झ्याप्पै हेर। ध्यान दिएर यहाँ हेर, फर्स्टमा म लेख्छु र मेटेरियल ध्यान दिएर हेर्नु र मेटेरियल। ठीक छ, मलाई सुरुमा के चाहिन्छ भन्दा sin 15 डिग्री चाहिन्छ, म डिपेन्डेन्ट सोलुसन गर्दै छु र। त्यसपछि मलाई के चाहिन्छ भने cos 15 डिग्री चाहिन्छ र है। अनि मलाई के चाहिन्छ भने मलाई चाहिन्छ tan a/2 को फर्मुला है त। अब sin 15 भने के हुन्छ भने √3 - 1/2√2, यो के हुन्छ √3 + 1/2√2 भन्ला सर कहाँबाट आयो रे यो। ध्यान दिएर यहाँ त जस्तै यहाँ यदि cos 30 डिग्री भनेको √3/2 तिमीलाई दियो भने अब तिमी यसबाट sin 15 र cos 15 निकाल्न सक्नुपर्छ भन्नु सर कहाँबाट। ध्यान दियो एकदम ध्यान दियो र। म तिमीलाई cos 330 बाट यसको आधी 165 र 165 निकाल्न सिकाएको होइन र, सिकाएको छु र। सेम टेक्निक र, डिट्टो सेम टेक्निक र। यो भन्दा अगाडिको लेक्चरमा भर्खर आएको छु र मैले, यही पार्ट मैले सिकाइसके हैन र। तिमीले यसरी सम मल्टिपल आर निकाल्ने हो र। यो क्वेशन पनि पास्ट क्वेशन हो र ठ्याक्क। यो दे आउँछ यो प्रुभ गर्नु मन छ, अथवा यो दे आउँछ यो प्रुभ गर्नु मन छ, यो हामीले प्रुभ गर्नु भनेर हाम्रो पास्ट क्वेशन हो र। ठीक छ है, र अर्को कुरा तिमीले यहाँ कम्पाउन्ड एंगलमा नि पढायो होला क्लास 9 मा आएर कि sin 15 भने के हुन्छ sin 45 - 30। अब sin a cos b cos a sin लगाऊ तुरुन्तै यो आन्सर आउँछ र। अब तिम्रो के हुन्छ cos के हुन्छ 45 - 30, यो त के हुन्छ cos a cos b + sin a sin b, सिधै आन्सर यो आउँछ। अनि पनि 9 निकाल्छ र यो त नपत्याएर किताब खोलेर हामीले यो प्रुभ गरिसकेको छ।
है। भनेपछि अब यो तिम्रो यसरी प्रुफ भएको अरे, ठिक छ। र यसको फर्मुला मैले अघि भर्खर निकालेको थिएँ, के थियो भन्दाखेरि कि 1 माइनस cos a, ठिक छ, बाई के थियो, बाई sin a थियो र। बुझिन्छ, मजाले बुझिन्छ, ठिक छ। अब जाऊ तिमी प्योर सोल्युसन अब हेर है, कि हामी अब के गर्छौँ त ल, अब जाऊ तिमी सल्भिङमा हेर, यो तिमीलाई चाहिन्छ भन्ने खोजे आएर मैले, ठिक छ है। म यो यहाँ युज गर्दैछु, त्यही भएर हाम्रो के हुन्छ, डिपेन्डेन्ट सोल्युसन हुन्छ है त। यहाँसम्म क्लियर छ है। अब जाऊ तिमी के छ यहाँ हेर है मजाले। अब एलएचएस के छ त ल, tan के छ भने त ल यो 15 डिग्री बाई 2 लेखौँला, हाम्रो के छ एलएचएस छ है त। देब्रे हात हेर, ठिक छ। यो ध्यान दे यहाँ हेर, अब तिमी a को ठाउँमा 15 सोच। अब tan a बाई 2 भने के हुन्छ भने यस्तो हुन्छ अरे कि 1 माइनस cos a बाई sin a र मेरो a को ठाउँमा यहाँ a छ, यहाँ a बाई 2, यहाँ 15 भयो, यहाँ 15 बाई 2 हुने हो र। बुझिन्छ है। यहाँ जे आधी छ यसलाई डबल गरेर यहाँ हाल्नु पर्ने हो र। मैले अघि भर्खर फर्मुला प्रुभ गरेको छु, ठिक छ। अब यहाँ के आउँछ, यहाँ तिम्रो आउँछ 15 डिग्री, यहाँ पनि आउँछ 15 डिग्री र। यहाँसम्म बुझिन्छ, मजाले बुझिन्छ। र अब तिमीले बुझ्यौ होला म यो किन र मेटेरियल लेख्दैछु, यो त्यहाँ हाल्ने हो नि त अब, है नि त ल। अब यहाँ के हुन्छ अब के आउँछ ल, tan ल 15 डिग्री बाई 2 इज इक्वल टु, ठिक छ। मजाले गरौँ। अथवा यो गर्दा फेरि मेरो स्पेस कम हुन रहेछ हैन, बरु म यो लेख्दिन सिधै, ठिक छ। म डाइरेक्ट इज इक्वल टु लेख्न आएर इज इक्वल टु यहाँ आएर सिधा सिधा है त ल। अब यो के आउँछ न 1 माइनस यहाँ भ्यालु हेरे मजाले के हुन्छ भने यस्तो छ अरे कि √3 + 1 बाई 2 √2, ठिक छ। बुझिहाल्छ र। अब तल के छ भन्दा इज इक्वल टु यहाँ सिधा हुनुपर्ने हो ल। तल के छ भन्दा यस्तो छ अरे कि √3 - 1 √3 - 1 बाई 2 √2 भयो। मजाले भ्यालु हालेको दुईटा आएर मजाले, यो तल हालेको यो माथि हालेको है। अब तिमी के गर्छौ मतलब मजाले तिमी क्रस मल्टिप्लाई गर्नु हेर। अब त्यो गर्दा के हुन्छ, यो यहाँ चाहिन हो, पहिला पहिला लेखौँ पहिला के हुन्छ मतलब कि 2 √2 माइनस के हुन्छ त्यो अब √3 - 1 हेर, किन माइनस ब्र्याकेट खोल्यो, ठिक छ। अब तल के आउँछ, तल आउँछ 2 √2 होल अपन हेर, यहाँ के छ मतलब √3 - 1 बाई के छ 2 √2 हेर, यहाँ लेख्यो इज इक्वल टु, ठिक छ है। अब फेरि यहाँ तिम्रो छप्काउने काम गरेर चट हेर है त। अब के बाँकी भयो त यहाँ है कि 2 √2 माइनस √3 - 1 बाई के छ त √3 - 1 हेर। बुझिन्छ, भेरी गुड हेर। अब हामी के गर्ने पर्छ ध्यान दिने हेर, यहाँ तिम्रो माथिल्लो तला मात्रै छ अथवा के छ, यहाँ न्युमरेटर मात्रै छ हेर। यहाँ तिम्रो न्युमरेटर डिनोमिनेटर बोथ छ हेर। मतलब आई हैव टु डु नाउ रेशनलाइजेसन अथवा रुट हटाइजेसन, ठिक छ है। अब थोरै यहाँ तिम्रो अब सिमाना, ठिक छ नि। अब ध्यान दिने यहाँ हेर है, म के गर्छु रेशनलाइजेसन हेर। त्यो त के हुन्छ मतलब 2 √2 माइनस के छ भने त कि √3 - 1 बाई के छ भने √3 - 1, ठिक छ। अब कन्जुगेटले मल्टिप्लाई हुन्छ, ठिक छ। हरियो लेख्न ल हेर के हुन्छ भने यस्तो हुन्छ अरे कि √3 + 1 तल के छ भने √3 + 1 हेर। बुझिन्छ, भेरी गुड हेर। अब ध्यान दिएर यहाँ हेर, अब गरौँ माथि मल्टिप्लाई हेर, ठिक छ। यहाँ ब्र्याकेट राख पहिला ल यहाँ हेर, यसले पहिला दुईटा हेर, यसले दुईटा यसले दुईटा हेर, सबै गर्ने हेर। र टोटल के हुन्छ भने यहाँ टोटल 3 टर्म छ, यहाँ दुईटा छ हेर। र 3 2 हाम्रो के आउँछ 6 वटा टर्म आउँछ हेर, ठिक छ, 6 वटा आउँछ है। अब तल के हुन्छ भने तल a - b a + b हेर, a² - b² हैन र बराबर यहाँ के हुन्छ पहिला यसले गरौँ के हुन्छ यस्तो हुन्छ अरे कि 2 √6 आउँछ, यसले √3 गर्दा हेर। अब यसले 1 लाई गर्दा के हुन्छ +2 √2 आउँछ। फर्स्टको काम सक्यो, यसको काम सक्यो, ठिक छ। अब कसको काम √3 हेर, √3 गर्दा के हुन्छ 3 आउँछ, ठिक छ। √3 आउँछ -√3 माइनस पनि छ त है। अब पाली -1 गएर यो पनि सक्यो। -1 के हुन्छ -1 दाल जस्ट दुई नेगेटिभ लेखा आएर त्यो गर्दा के हुन्छ -√3 र -1 हेर। तल के होला भन्दा तल इज इक्वल टु यहाँ लेख्छु, तल के होला भन्दा तल a² - b² अथवा के हुन्छ मतलब √3 को स्क्वायर 3 - 1 को स्क्वायर 1 हेर भयो है। अब ध्यान दिएर यहाँ हेर 2 √6 जस्ता तस्तै, ठिक छ। अब यो 2 √2 त जस्ता तस्तै नै लेख्नु परिहाल्छ है त ल। -3 - 1 ले के होला -4 होला है त ल। -√3 के होला -2√3 होला। अनि तल के छ तल 2 छ हैन त, हो कि हैन, हो हैन भन्नेको है। अब तिमीले यहाँ 2 ले दाँजन कमन तान्दा काट्न सक्छौ हेर। अब कमन तान्दा के होला यहाँ राम्रो यहाँ हेर है 2 कमन तान्दियो तसँग काट्दियो हेर। अब गर्दा के आउँछ, यो त √6 मात्रै बाँकी, 2 त गयो र कमन है। यहाँ तिम्रो √2 मात्रै बाँकी, ठिक छ। अब 4 मा 2 कमन तान्दा के होला 2 मात्रै बाँकी। यो तिम्रो राइट पार्टमा के छ 2 √3, त्यहाँ पनि 2 कमन तान्दा के बाँकी होला √3 मात्रै बाँकी। बुझिन्छ। अनि जुन तिमीले 2 कमन तान्यो त्यो तिमीले तलको 2 सँग काट्यौ हेर, यति त बुझिन्छ र। अब ध्यान दिएर हेर माथिसँग √6 √3 माइनसमा यहाँ छ हेर त्यो
मिलाएर सार्नु ल। पहिला √6 छ, त्यसपछि के छ -√3 छ, अनि के छ त ल +√2 छ, अनि -2 छ रे। हेर्न ठ्याक्कै यहाँ एक्ज्याक्टली यो र राइट ह्यान्ड साइड प्रुभ डेरा ठ्याक्कै त्यो हेर्न राम्रो हेर्दा ल कति दामी क्वेसन हेर यो। ठीक छ, तर ध्यान देऊ है, मैले यो दुईटा भ्यालु युज गरेको छु नि, फेरि यो आफैमा क्वेसन हो र यो तिमीलाई याद हुन्छ जरुरी छैन र, यो त क्वेसन हो र आफै पनि, र यो फर्क पनि हाम्रो क्वेसन हो र। मैले यो तिनटा यहाँ बाजा बजाएर लगाएको छु हेर, अनि बल्ल तिम्रो के हुन्छ, यो डिपेन्डेन्ट सोल्युसन भनेको यही हो र है, र एन्सर तिम्रो टक रकै आयो र। ठीक छ, र हाम्रो जुन इन्डिपेन्डेन्ट सोल्युसन थियो त्यहाँ म के गर्थेँ भने sin 30 र cos 30 युज गर्थेँ, त्यो अलिक बढी नै लामो हुन्थ्यो। ठीक छ है, अझै म पछि गरिदिउँला। ठीक छ, र यहाँ तिम्रो अब ब्युटिफुल क्वेसन यसरी सल्भ हुन्छ। ठीक छ, आवर क्लाइमेक्स इज नाउ सल्भड र। ठीक छ, अब आज मलाई एकदम चेनको निन्द्रा लाग्छ र, दामी क्वेसन गरिरहेको छ र। ठीक छ है, अब आजलाई यति गरौँ आएर स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ। कहीँ केही समस्या कमेन्ट गरेर सक्छौ र, मन परेमा नि कमेन्ट गर। ठीक छ, र बेला बेला निलो पनि हेर्देऊ, इराज पराजुली क्लासेसलाई सपोर्ट गर। ठीक छ, जति मैले सपोर्ट पाइरहेको छु आई एम भेरी मच थ्याङ्कफुल फर द्याट। आफ्नो फ्रेन्ड्सहरूलाई इन्फर्म गरिदेऊ र आजलाई हामी यति गरौँ अब। ठीक छ, ल म अझै दोहोऱ्याउँछु र स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ, टेक रियली गुड केयर अफ योर सेल्फ। ठीक छ है त, ल सबैलाई बाई बाई, नमस्कार, टाटा।